मित्रहरू, तपाईँहरू सबैजनालाई म फेरि पनि इथ्री ब्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले एकदमै काम गरिरहेको छु मेरै घरमा, अनि घरको पेन्टिङ अनि रिपेयरिङहरू गरिरहेको छु। अनि यो चाहिँ एउटा हाम्रो कोठा हो, मास्टर बेडरुम। अनि यहाँ चाहिँ आज म पेन्टिङ गर्दैछु, विशेष गरी म विदाउट पेन्टिङ। एक्चुअली म देखाउँछु यहाँबाट हामीले सामानहरू चाहिँ के जति निकाल्यौँ, यसलाई चाहिँ अलिकति राम्ररी यसलाई फेरि पेन्टिङ गर्नुपर्नेछ। एकचोटि हेर्नुहोस् साथीहरू, साथीहरू यो कोठा चाहिँ यस्तो छ, म तपाईँलाई देखाउँछु। यो चाहिँ यस्तो छ है, मैले यहाँ टिभिजन ल्याइदिएको थिएँ। अनि यहाँबाट सामानहरू चाहिँ हामीले निकालिसक्यौँ कतिवटा। अनि यो चाहिँ अब यही नै राखिदिनु पऱ्यो, यसरी एउटा बेड यहाँ छ, यसलाई चाहिँ अलिकति जतन गरेर पेन्टिङ गर्नुपर्नेछ। यहाँको कलर यस्तो छ, यो चाहिँ व्हाइट, अनि म सबै वाइट गर्दैछु किनभने उतापट्टिको चाहिँ यस्तो कलर छ है। अनि यसलाई पनि पुरै वाइट गर्ने, अनि साइड मैले यसलाई दुईचोटि जति चाहिँ पेन्ट गर्नुपर्छ होला, डबल कोट गर्नुपर्छ, नभए त वाइट निस्किँदैन। मास्टर छ, हेर्नु नानीले दुध घोप्टाइदिएर यस्तो छ। अनि यसलाई म फिनिसिङ गरेर म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु।
साथीहरु सबैजनालाई फेरि पनि हाम्रो इथ्री ब्लगमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र हिजोदेखिको मेरो काम यो कोठालाई चाहिँ फिनिसिङ गर्नु थियो र मैले अलमोस्ट भन्नालाई पनि फिनिस गरिसकेँ यो कोठा चाहिँ तपाईँले एकचोटि म तपाईँलाई देखाउँछु ल मैले कसरी बनाइसकेँ अब यो टेपहरू निकाल्नु बाँकी छ अलिकति सुक्नु दिँदैछु र त्यसरी सबै पेन्टिङ गरिसकेँ अनि तपाईँको यो पार्ट चाहिँ हिजो कालो थियो नि यो कालो भागलाई अहिले चाहिँ त्यही कोट गरेपछि चाहिँ यो लेभलमा आयो अनि मैले तल यो बेस बोर्डहरूलाई पनि कम्प्लिटली व्हाइट कलर लगाइदिएको छु अनि यस्तो धेरै दामी गरेर चाहिँ लगाएको छुइनँ तर यस्तो भएको छ अनि हेर्नुहोस् यहाँ यो भागहरूलाई पनि यसलाई पनि मैले पुरा सरस पेपर लगाएर पुरै पेन्टिङ गरिदिएको अनि यता यसलाई पनि पेन्टिङ नै गरिदिएको छु पेन्टिङ भएको छ सबै पेन्टिङ हो चाहिँ अब यो कोठा चाहिँ रेडी भयो यो कोठा रेडी भयो फाइनल प्रडक्ट चाहिँ यो है साथीहरू तर अब बेडहरू मिलेको छैन यस्तो भएको छ थ्याङ्क यू फर जोइनिङ थ्याङ्क यू यस्तो भयो घरको रूप चाहिँ यस्तो भएको छ यो मेरो पेन्टिङ हेर्नु होला मित्रहरू फाइनल पेन्टिङ यस्तो भयो